काठमाडौँ महानगरपालिकाले काठमाडौँको थापाथली बागमती किनारमा रहेका अनधिकृत संरचनामा डोजर लगाएको छ। शुक्रबार थापाथलीमा रहेको रुद्रेश्वर महादेव भजन मण्डल, साईबाबा भजन र क्रियापुत्री भवनमा महानगरले डोजर लगाएको हो। यसअघि बागमती सभ्यताले अनधिकृत संरचना भत्काउन खोजेको थियो, तर असफल भएपछि महानगरलाई अनधिकृत संरचना भत्काइदिन आग्रह गरेको थियो। बागमती किनारमा रहेका अनधिकृत संरचनालाई निरन्तर हटाउने महानगर प्रहरी प्रमुख राजु पाण्डेले जानकारी दिए। बागमती सभ्यताले चाहिँ भत्काउन खोजेको र बागमती सभ्यतालाई चाहिँ भत्काउन र हाम्रो सहयोग गर्नु पऱ्यो भन्ने चाहिँ आशय भइसकेपछि त्यही हिसाबले चाहिँ यो साईबाबा कुचित भवन देखिहाल्नु भयो, त्यो त्यति हामीले भत्काएर त्यसपछि हामी आफै भत्काउँछौँ भनेपछि त्यो भाङ बनाएर छोडिदिएको छौँ। त्यसपछि रुद्रेश्वर महादेव देख्नु भएको छ, त्यसको यतापट्टिको बिल्डिङ त्यो पनि हामीले चाहिँ भाङ बनाइदिएको छौँ, ड्यामेज गरिदिएको छौँ। र त्यसको सँगसँगै यतापट्टि क्रियापुत्री भवनमा चाहिँ क्रियापुत्री बसेको अवस्था छ। दुई गतिसम्म उहाँको रहेछ, अब थप उहाँले क्रियापुत्री राख्नुहुन्न भने उहाँले कमिटमेन्ट गर्नुभयो। कमिटमेन्ट गरिसकेपछि त्यो क्रियापुत्री चाहिँ दुई गते सरिसकेपछि त्यो भत्काउने कुरो हो। महानगरले अनधिकृत संरचना हटाउने अभियान नै चलाएर विभिन्न स्थानमा डोजर लगाएको छ।